भारतले गोर्खाली सेना चीन विरुद्ध प्रयोग गरेको भन्दै ग्रेटर नेपालको आपत्ति र मोदीको नीतिले भारत सङ्कटमा न कोरोना रोकियो न अर्थतन्त्र जोगियो। नमस्कार, ग्रेटर नेपाल टिभीको न्यूज अपडेटबाट विवश प्रधोकीको यहाँलाई हार्दिक स्वागत छ। दक्षिणपन्थी राष्ट्रवादी रुझान राख्ने भारतका प्रधानमन्त्री नरेन्द्र मोदीलाई जारी कोरोना महामारी र गिर्दो अर्थव्यवस्थाले रक्षात्मक अवस्थामा पुर्याइदिएको छ। सबै प्रमुख आर्थिक क्षेत्रको वृद्धिदर ऋणात्मक देखिएको छ। अर्थतन्त्रमा 23.9% नकारात्मक गिरावट आएको छ। कङ्ग्रेस नेतृत्वको पूर्ववर्ती सरकारप्रति निकै खनिने गरेका मोदी र उनको दल भारतीय जनता पार्टी भाजपा अनियन्त्रित महामारी र जर्जर अर्थतन्त्रका कारण यतिखेर आफ्नै प्रतिरक्षा गर्न नसक्ने अवस्थामा पुगेका छन्। छिमेकीहरूसँग युद्ध उन्मादपूर्ण व्यवहार गरिरहेका मोदीलाई चीनले गलवान घाँटीमा झन्डै 2 दर्जन मारिदिएपछि झनै अप्ठ्यारो परेको छ। यतिखेर भारतको आर्थिक वृद्धि दर शून्यभन्दा तल पुगेको छ। दिनहुँ कोरोना संक्रमित र ज्यान गुमाउनेको सङ्ख्या बढिरहेको छ। निकै खराब असर भोगिरहेका देशको सूचीमा भारत तेस्रो स्थानमा छ। तीव्र गतिमा सङ्क्रमण फैलिरहेकाले अब छिट्टै ब्राजिललाई पनि उछिन्ने पक्का पक्की छ। जस्तो सुकै तर्क वा कुतर्क गरेर प्रतिपक्षभन्दा उँचो देखिन मोदीले निकै प्रयास गरेका थिए। उनको दलका नेता कार्यकर्ताको सहिष्णु व्यवहार पछिल्लो चुनाव यता झनै बढिरहेको थियो। तर अहिले स्थिति उल्टिएको छ। सङ्कटका बेला शासकले दिनुपर्ने परीक्षामा मोदी नराम्ररी अनुत्तीर्ण भएका छन्। पूर्व वित्त मन्त्री एवं प्रतिपक्षीय कङ्ग्रेस नेता पी चिदम्बरले मोदी सरकार कोरोनासँग जुझ्न असफल रहेको भन्दै धावा बोलिसकेका छन्। साथै कुल ग्रास्त उत्पादन मोदीको नीतिकै कारण नराम्ररी तल झरेको चिदम्बरको दावी रहेको छ। उनले भनेका छन्, विश्वभरका अर्थशास्त्रीहरूसँगै हामीले पनि भारतको अर्थव्यवस्थाप्रति ध्यान दिन मोदी सरकारलाई ध्यानाकर्षण गराएका थियौँ, तर सरकारले यसो गरेन। भारतको केन्द्रीय तथ्याङ्क मन्त्रालयका अनुसार चालु आर्थिक वर्षको पहिलो त्रैमासिक अर्थात् अप्रिलदेखि जुनसम्म भारतको जिडिपीमा 23.9% गिरावट आएको छ। तर प्रधानमन्त्री मोदी र वित्त मन्त्री निर्मला सीतारमणले विशेषज्ञहरूको सल्लाहलाई नजरअन्दाज गरेको आरोप लगाइरहेका छन्। महामारी प्रति कार्य गर्न र साविक स्थितिमै धर्मरायको अर्थव्यवस्थालाई स्थिर राख्ने प्रयास गर्नको सट्टा सत्ता अहङ्कार मात्रै देखाएको प्रतिपक्षीहरू बताउँदै आएका छन्। पूर्व वित्त मन्त्री चिदम्बरले बीबीसीसँग भनेका छन्, पुरै देशले यसको मूल्य चुकाइरहेको छ, गरिबहरू निराश छन्, तर मोदी सरकार यस्तो अवस्थामा पनि चिन्तित छैन र उनलाई कसैको पनि वास्ता छैन। सरकारले एउटा झुटो कथा भनेको थियो, मोदीको वास्तविकता सबैका सामु उदाङ्गो भएको छ। रिजर्भ बैङ्क अफ इन्डियाले हालै सरकारलाई सन् 2020 पहिलो अर्थवार्षिक अवधिमा सन् 2008 आर्थिक मन्दीभन्दा पनि बढी असर पर्ने जानकारी गराएको छ। तर यो चेतावनी निकै ढिला मात्र सार्वजनिक भएको छ। मोदीको प्रचार लोकप्रियतालाई असर हुन नदिन सरकारले नै केन्द्रीय बैङ्कलाई अर्थतन्त्रको वास्तविक अवस्था सार्वजनिक गर्न नदिएको भनिएको छ। जनवरीदेखि मार्च महिनासम्म भारतको अर्थव्यवस्थामा जम्मा 3.1% वृद्धि देखिएको थियो, जुन विगत 8 वर्ष यताकै कम हो। आँकडा अनुसार मार्चर्यता उपभोग गर्न निकै कम भएको छ। यसको सिधा पृष्ठभूमि मोदीले साविक अवस्थामा पर्याप्त रोजगारी सिर्जना गर्न नसक्नुसँग जोडिएको छ। भारतमा अहिले देखिएको जिडिपी गिरावट सन् 1996 यताकै सबैभन्दा खराब हो। तर नरेन्द्र मोदी नेतृत्वको सरकारले जारी आर्थिक असफलताबाट उम्कन कोरोना भाइरसलाई दोष दिइरहेको छ। तर कोरोना फैलनु अघि नै भारतको आर्थिक वृद्धि दर सुस्ताएको थियो। अझ महामारीका कारण तथ्याङ्कमा गडबडी गर्न नसकेपछि सरकारका जिम्मेवारी अधिकारीहरूले अर्थतन्त्रको वास्तविक आङ्कडा नै एकत्रित पार्न नसकिएको तर्क गर्न थालेका छन्। 1 वर्षभित्र देशमा उत्पादन हुने सबै वस्तु र सेवाको कुल मूल्य नै कुल ग्रास्त उत्पादन हो। जिडिपी घट्नुको अर्थ त्यहाँ वस्तु र सेवा उत्पादन हुन नसक्नु तथा त्यसले मूल्य नपाउनु हो भन्ने लाग्छ। भारतले गोर्खाली सेनालाई नेपालको घनिष्ठ मित्र चीन विरुद्ध प्रयोग गर्न लद्दाखमा तैनात गरेको भन्दै ग्रेटर नेपाल राष्ट्रवादीले आपत्ति जनाउँदै गोर्खा भर्ती सम्बन्धी त्रिदेशीय सम्झौता तत्काल खारेज गर्न माग गरेको छ। मोर्चाका अध्यक्ष फणेन्द्र नेपालले आइतबार एक प्रेस वक्तव्य जारी गर्दै भारत चीन बीच सीमा विवाद बढिरहेको सन्दर्भमा नेपालको घनिष्ठ मित्र चीनका विरुद्ध आफू मातहतको गोर्खा सैनिकलाई लद्दाखमा परिचालन गरेकोप्रति मोर्चाको ध्यानाकर्षण भएको उल्लेख गरिएको छ। भारतले चीन विरुद्ध विकास बटालियन 3:9 GR र 4:1 GR का झन्डै 4,000 गोर्खा सैनिक
परिचालन गरेर नेपाल चीन सम्बन्धमा अप्ठ्यारो स्थिति सिर्जना गर्ने डरलाग्दो खेल खेल्न सुरु गरेको ठहर गरेको छ। नेपाल र नेपालीको निकटतम मित्र चीनका विरुद्ध भारतीय पक्षबाट नेपालले नै युद्ध लडिदिनुपर्ने विडम्बनापूर्ण अवस्थाले नेपाललाई जबरजस्ती चीनको शत्रु बनाउने परिस्थिति सिर्जना हुनेतर्फ मोर्चाले सरकारको गम्भीर ध्यानाकर्षण गराएको छ। सन् 1947 नोभेम्बर 1 गोर्खा भर्ती सम्बन्धी त्रिदेशीय सम्झौता रद्द गरी त्यहाँ कार्यरत नेपाली सैनिकहरूलाई हतियारसहित स्वदेश फर्कने आदेश जारी गर्न समेत सरकारसँग माग गरेको छ। यदि समयमै गोर्खा भर्ती सम्बन्धी सम्झौता रद्द नगर्ने हो भने चीन र भारतबीच अनपेक्षित रूपमा युद्ध भड्किएको खण्डमा नेपाल भारतको पक्षबाट चीन विरुद्धको युद्धमा सामेल भएको मान्न कर लाग्ने समेत मोर्चाको ठहर छ। परिस्थिति भड्किनुभन्दा पहिले नै नेपालले प्रभावकारी सावधानी अप्नाउनु पर्ने भन्दै मोर्चाले त्यसको लागि गोर्खा भर्ती सम्झौता रद्द गर्न माग गरेको छ।